हुन्छ फेरि पनि सम्पूर्ण मण्डली परिवार अनि जो जतिले यो विभिन्न माध्यमहरूबाट परमेश्वरको वचनहरू सुनिरहनु भएको छ तपाईहरूलाई सम्पूर्णलाई समग्रमा एकमुष्टमा जय मसीह। आजको सेवा सङ्गतिमा तपाईहरूलाई मेरो व्यक्तिगत तर्फबाट स्वागत छ र हामी वचनमा जानेछौँ। हामीले नेहेमियाको पुस्तकबाट हेरेको आज 7औं हप्ता हो। लगभग 2 महिना भइसक्यो र यो 2 महिनामा हामीले धेरै कुराहरू सिकाउने अवसर पायौँ। परमेश्वरलाई सबै कुराहरूको निम्ति धन्यवाद। तपाईहरू कतिजनाले पहिलो हप्ताको, दोस्रो हप्ताको, तेस्रो हप्ताको बिर्सिसक्नुभयो होला। तपाईहरूले ती वचनहरूलाई अनि युट्युब मार्फत सुन्न सक्नुहुन्छ यदि तपाईहरूले बिर्सनु भयो भने। अनि वचनको आउटलाइन रूपरेखाहरू पनि मैले तपाईहरूलाई पठाएको छु अथवा वचनमै छ। यसकारण तपाईँ म भिडियो हेर्दिनँ, म वचन सुन्दिनँ, तर म पढ्न चाहन्छु भन्नुहुन्छ भने पनि त्यो पढ्ने आउटलाइनहरू पनि मैले तपाईहरूको निम्ति तयार गरेर मैले राखेको छु। त्यो पनि तपाईँ पढ्न सक्नुहुन्छ अथवा म वचनै सुन्छु भने पनि तपाईँ सुन्न पनि सक्नुहुन्छ है। अनि केही समय पश्चात हाम्रो वचनहरू चाहिँ पोडकास्ट पनि मैले योजनाहरू बनाइरहेको छु। अहिले चाहिँ हामी युट्युब अनि फेसबुक अनि ब्लगमा मात्र सीमित छौँ। केही समयपछि अनि त्यो चाहिँ पोडकास्ट भयो भने अझ तपाईँहरूलाई सुन्नको लागि तपाईँ एयरफोन लगाएर वचन सुन्न पनि सक्नुहुन्छ। त्यो पनि म तयार गर्दैछु। हामी त्यसको निम्ति प्रार्थना पनि गर्नेछौँ। आज हामी नेहेमियाको 9 अध्यायमा हामी आएका छौँ र हामीले गएको हप्ता हामीले हेर्दै थियौँ 8 अध्यायलाई हामीले अध्ययन गर्दै थियौँ र 8 अध्यायमा हामीले मानिसहरूको पुनर्निर्माणको विषयमा हामीले हेर्दै थियौँ। आत्मिक नवीकरणको विषयमा हामीले हेर्दै थियौँ। प्रियहरू, पर्खाल पुनर्निर्माण हुनु मात्र नेहेमियाको, पर्खाललाई बनाउनु मात्र, भत्किएका पर्खालहरूलाई पुनर्निर्माण गर्नु मात्र नेहेमियाको उद्देश्य थिएन। तर नेहेमियाको उद्देश्य चाहिँ मानिसहरूलाई पुनर्निर्माण गर्नु थियो। किनभने उनीहरूको परमेश्वरसँगको सम्बन्ध, उनीहरूको आत्मिक क्षेत्र, उनीहरूको आत्मिक जीवन चाहिँ नराम्रो तरिकाले ड्यामेज भएको थियो, नराम्रो तरिकाले भत्किएको थियो। यसकारण नेहेमिया 8 अध्यायद्वारा आज हामीले सिक्नुपर्ने, आज वर्तमान 21औं शताब्दी नेपाली मण्डलीहरूले सिक्नुपर्ने कुरा चाहिँ भवन मात्र सुन्दर भएर हुँदैन, भवनभित्रको मानिसहरूको हृदय सुन्दर हुनुपर्छ। आमेन। आज कति मण्डलीहरू छ बडो राम्रो तरिकाले भवनहरू सजाएको हुन्छ, ठुला ठुला महलमा अनि परमेश्वरका जनहरू सङ्गति गर्नुहुन्छ। त्यो राम्रो कुरा हो। परमेश्वरले भौतिक रूपमा आशिष दिनुभएको छ, प्रशस्तता दिनुभएको छ। तर त्यो मात्रै महत्त्वपूर्ण कुरा होइन नि प्रियहरू। हाम्रो हृदय चाहिँ कस्तो छ त? जुन हृदयले हामीले परमेश्वरलाई आराधना गर्छौँ त्यो हृदय चाहिँ यदि सुन्दर छैन भने भवन सुन्दर हुनुको कुनै पनि अर्थ छैन। यसकारण हाम्रो भत्किएका पर्खालहरू, भत्किएका भवनहरू मात्र पुनर्निर्माण गर्नु होइन, तर हामीले चाहिँ हाम्रो हृदयलाई पनि के गर्नुपर्छ? पुनर्निर्माण गर्नुपर्छ। यसकारण नेहेमिया 8 अध्यायमा हामीले हेर्दै थियौँ, नेहेमियाले चाहिँ मानिसहरूको त्यो भत्किएको पर्खाललाई देखेको छ, त्यो भत्किएको आत्मिक पर्खालहरूलाई देखेको छ, मानिसहरूको परमेश्वरसँगको सम्बन्ध टुटेको सम्बन्धलाई देखेको छ। एउटा साँचो अगुवाले चाहिँ आफ्नो मानिसहरूको, आफ्नो जातिहरूको है जहिले पनि त्यो टुटेको, त्यो फुटेको, त्यो भग्नावशेष, आत्मिकी भग्नावशेषहरूलाई चाहिँ देख्दछ र त्यसको निम्ति चाहिँ उसको हृदयमा चाहिँ जहिले पनि त्यो दर्शनलाई चाहिँ उसले जन्म दिँदछ। यसकारण नेहेमियाले पर्खाल पुनर्निर्माण भए तापनि उत्सव मनाएको छैन, खुसी भएको छैन। तर 8 अध्यायमा जब हामी आउँछौँ, जब मानिसहरूले पश्चाताप गर्छ, उनीहरूले आफ्नो पापलाई स्वीकार गर्छ, उनीहरूले आफ्नो पिता पुर्खाले गरेको पापहरूलाई स्वीकारेर परमेश्वरमा पश्चाताप गर्छ, कन्फेसन गर्छ, अनि नेहेमियाले भन्छ नरो, तिमीहरूले उत्सव मनाऊ, तिमीहरू खुसी हो, तिमीहरूले खाऊ पिऊ, किनभने माफ गर्नु होला, आजको दिन चाहिँ परमेश्वरले चाहनु भएको कुरा चाहिँ पुरा भएको छ। यसकारण आज हामी 9 अध्यायमा आएका छौँ। 8 अध्यायमा हामीले आत्मिक नवीकरणको विषयमा हामीले हेऱ्यौँ भने 9 अध्यायमा हामीले चाहिँ मानिसहरूको पुनर्निर्माण अर्थात् प्रायश्चितको विषयमा हामी हेर्दैछौँ र 10 अध्यायमा चाहिँ हामी आज्ञा पालन अथवा आज्ञाकारिताको विषयमा हेर्दैछौँ। तर मलाई लाग्छ 9 अध्याय
जुन चाहिँ धेरै लामो पद हो, धेरै लामो अध्याय हो। बाइबलको सबैभन्दा लामो प्रार्थना चाहिँ नेहेमिया 8 अध्याय हो। तपाईहरूले त्यो याद पनि गर्न सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ। मलाई लाग्छ 9 अध्यायलाई हामीले 2 भागमा विभाजन गरेर अध्ययन गर्नुपर्छ। आज नै हामी 9 अध्यायलाई सक्याउन सक्दैनौँ। यसकारण 9 अध्यायलाई चाहिँ मैले 2 भागमा विभाजन गरेर तपाईँहरूको बिचमा पस्किने निर्णय गरेको छु। आज हामी पहिलो भागमा छौँ। नेहेमिया 9 अध्यायको हामी पहिलो भागमा छौँ र आज चाहिँ हामी मानिसहरूको पुनर्निर्माण अर्थात् उनीहरूको आत्मिक नवीकरणमा प्रायश्चितले ठुलो भूमिका खेलेको छ। प्रायश्चितले ठुलो भूमिका खेलेको छ। जब नेहेमिया 9 अध्यायमा प्रार्थना गर्न सुरु गर्छन् नि, उसको प्रार्थनामा हामी एउटै कुरा देख्न सक्छौँ, त्यो चाहिँ प्रायश्चितलाई देख्न सक्छौँ, पश्चातापलाई देख्न सक्छौँ, पाप स्वीकारोक्तिलाई हामी देख्न सक्छौँ। प्रिय, हामी धेरैचोटि प्रार्थना त लामो गर्छौँ, तर हाम्रो प्रार्थनामा प्रायश्चित चाहिँ एक्सक्लुडेड भइरहेको हुन्छ। इन्क्लुड होइन, एक्सक्लुड भइरहेको हुन्छ। प्रायश्चित नै हुँदैन हाम्रो प्रार्थनामा, जसको कारणले गर्दाखेरि हाम्रो प्रार्थना त्यति शक्तिशाली हुँदैन। यहाँ नेहेमिया तपाईँले 9 अध्याय म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू जो जति यहाँ जुम माध्यम अनि यो भिडियो मार्फत परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँ जुमबाट जसले परमेश्वरको वचन अनि सेवा सङ्गतिहरूमा सहभागी भइरहनु भएको छ, तपाईँहरूलाई धेरै ठुलो चुनौती छ है, धेरै ठुलो चुनौती छ। अब म यहाँ त भन्दिनँ, कति विश्वासीहरूले चाहिँ आलु काट्दै, खाना खाँदै, तरकारी काट्दै पनि सङ्गतिमा बस्नु हुँदो रहेछ कि त्यसले चाहिँ त्यति धेरै फलदायी हुँदैन। त्यो चाहिँ त्यति धेरै फलदायी हुँदैन। जुम सङ्गति, जुम एउटा परमेश्वरले हामीलाई माध्यम दिनुभएको छ, राम्रो माध्यम दिनुभएको छ हामी एकअर्कासँग जोडिनको लागि। तर पनि जुमबाट सङ्गतिमा सहभागी हुँदै गर्दाखेरि हामी धेरै सचेत हुनुपर्छ। फुल्ली एटेन्सन, हाम्रो पहिलो प्राथमिकता चाहिँ परमेश्वर हुनुपर्छ, सङ्गति हुनुपर्छ। यसकारण तपाईँहरूले यो कुरालाई पनि ध्यान दिनु होला। तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, आउँदो हप्ता तपाईँले नेहेमिया 9 अध्यायलाई पढेर आउनुहोस् है। तपाईँले पढेर आउनुहोस् 9 अध्याय। अनि तपाईँले जब पढेर आउनुहुन्छ, तपाईँ आफै तयार भएर आउनुहुन्छ, तपाईँ आफै प्रार्थनासहित आउनुहुन्छ नि, त्यसपछि वचनले काम गर्छ। वचनले झन् ठुलो काम गर्छ। वचन चाहिँ जहिले पनि एप्लिकेसनमा शक्तिशाली हुन्छ। जब वचन सुन्छौँ अनि हाम्रो जीवनमा लागू गर्छौँ नि, त्यसपछि मात्रै वचनले काम गर्छ। एकचोटि एकजना पास्टर र एकजना व्यापारी बाटोमा हिँड्दै हुनुहुँदो रहेछ, तर त्यो व्यापारी चाहिँ साबुन बेच्ने साबुन फ्याक्ट्रीको मालिक हुनुहुँदो रहेछ। अनि पास्टर र यो साबुन बेच्ने साबुन कम्पनीको मालिक चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि दुईजना मित्र हुनुहुँदो रहेछ। अनि साबुन कम्पनीको मालिकले चाहिँ व्यापारीले पास्टरलाई भन्नुभएछ, पास्टरज्यू, तपाईँको वचनले, तपाईँको सुसमाचारले म संसारमा त्यति धेरै काम गरेको देख्दिनँ। किनभने अझै पनि संसारमा धेरै पापीहरू छ, अपराधीहरू छ, त्यहाँनिर त्यस्ता कुकर्म गर्ने व्यक्तिहरू छ जसले चाहिँ पश्चाताप गरेको छैन, प्रभुलाई ग्रहण गरेको छैन। यसकारण तपाईँको वचनले, तपाईँको सुसमाचारले त्यति ठुलो प्रभावशाली काम गरेको जस्तो मलाई लाग्दैन है भनेर पास्टरलाई भन्नुभएछ। अनि पास्टर चुप्प हुनुभएछ। अनि केही उता हिँड्दै हुनुहुँदो रहेछ। अनि त्यहाँ केही बालकहरू अनि हिलोमा खेल्दै रहेछ, थोरमा खेल्दै रहेछ। अनि पास्टरले अनि फेरि साबुन कम्पनीको मालिकलाई सोध्नुभएछ, तपाईँको साबुनले संसारमा, पृथ्वीमा त्यति धेरै ठुलो काम गरेको जस्तो मलाई लागेन। किनभने संसारमा अझै पनि फोहोरीहरू छ है, अझै पनि त्यहाँनिर फोहोर मैला मानिसहरू डुङडुङ गनाउने छ, फोहोरीहरू छ। यसकारण तपाईँको साबुनले त्यति ठुलो काम गरे जस्तो लागेन भन्छ। साबुन कम्पनीको मालिकले बडा है आफ्नो साबुन चाहिँ विफल भएको कारण अनि यसो जवाफ फर्काइहाल्नु भएछ। होइन पास्टरज्यू, त्यो साबुन त उनीहरूले किन्नु पर्यो, किनेर उनीहरूले प्रयोग गर्नु पर्यो, त्यसले नुहाउनु पर्यो, अनि पो साबुनले काम गर्छ त भनेर साबुन कम्पनीको मालिकले जवाब दिँदा पास्टरले पनि हो, यही कुरो मैले तपाईँलाई बुझाउन खोजेको। वचन पनि
बाँडेर सुनाएर प्रचार गरेर मात्र त्यो वचनलाई खाने व्यक्तिले आफ्नो जीवनमा के गर्नुपर्छ, लागू गर्नुपर्छ, त्यसलाई प्रयोग गर्नुपर्छ, त्यसलाई आफ्नो आत्मामा लगाउनुपर्छ, धुनुपर्छ, सफा गर्नुपर्छ, अनि मात्रै वचनले काम गर्छ। यसकारण आजको दिन मैले तपाईँलाई दिने वचन चाहिँ तपाईँहरूले जब लागू गर्नुहुन्छ नि त्यसपछि धेरै शक्तिशाली हुन्छ। आमेन। हाम्रो जीवनमा ठुलो काम गर्नेछ। तपाईँ विश्वास गर्नुहुन्छ? आउनुहोस् हामी वचनमा जानेछौँ। नेहेम्याको पुस्तकलाई हामीले सुरु गर्दा नै मैले तपाईँहरूलाई एउटा कुरा, नेहेम्याको पहिचान दिँदै गर्दा मैले तपाईँलाई एउटा कुरो चाहिँ के बताएको थिएँ भने नेहेम्या चाहिँ प्रार्थनाको योद्धा थिए, वारियर, प्रेयर वारियर, प्रार्थनाको योद्धा। अनि हामी 9 अध्यायमा आए पश्चात हामी थाहा पाउँछौँ नेहेम्या चाहिँ कति शक्तिशाली प्रार्थनाका योद्धा थियो भनेर। बाइबलको सबैभन्दा लामो प्रार्थना चाहिँ नेहेम्या 9 अध्यायमा हामी प्राप्त गर्न सक्छौँ। मैले तपाईँहरूलाई यो भन्न खोजेको होइन, जब तपाईँले लामो प्रार्थना गर्नुहुन्छ अनि मात्र तपाईँको प्रार्थनाको सुनाइ हुन्छ भन्न खोजेको होइन। तर यहाँ हामी देख्न सक्छौँ नेहेम्याको हृदयमा जुन वेदना थियो नि, जुन तृष्णा थियो नि, त्यो हृदयलाई चाहिँ खाली गरेर परमेश्वर कहाँ आएर उनले त्यो वेदनाहरूलाई चाहिँ शब्दमा बगाएको छ, शब्दमा उतारेको छ। उनी चाहिँ प्रार्थनाको योद्धा थिए। हरेक परिस्थितिमा, हरेक समस्यामा, हरेक बाधामा उनले चाहिँ प्रार्थनाद्वारा चाहिँ परमेश्वर कहाँ उनी गएको छ। परिस्थिति अनुसारको उसले प्रार्थना गरेको छ, अवस्था अनुसारको प्रार्थना गरेको छ, राजाको अगाडि पनि प्रार्थना गरेको छ। प्रियहरू आमेन भन्नुहोस्। राजाको अगाडि पनि प्रार्थना गरेको छ। प्रियहरू राजाको अगाडि पनि हामीलाई प्रार्थना गर्न कतिचोटि लाज लाग्छ है, तर उनले चाहिँ राजाको अगाडि पनि प्रार्थना गरेको छ। प्रियहरू परिस्थिति अनुसारको। अब राजाको अगाडि उसले कसरी प्रार्थना गरे? घुँडा टेकेर स्वर्गतिर हात उचालेर प्रार्थना गरेको हो? अवश्य पनि होइन नि, छोटो प्रार्थना, किनभने परिस्थिति त्यस्तै थियो। राजाले सोध्छ तिमीलाई तिम्रो निम्ति म के गर्न सकूँ? अनि सायद नेहेम्याले यसरी प्रार्थना गरे होला, प्रभु मेरो प्रार्थना सुन्नुभएको लागि धन्यवाद। यसरी नै गरे होला कि परिस्थिति त्यस्तै थियो नि त। लामो प्रार्थना गर्छ सुनायो भने होइन है। हामी कतिचोटि होइन, अब हामी हाम्रो सहकर्मीहरूको घरमा, हाम्रो विश्वासीजनहरूको घरमा खानाको लागि हामीलाई इन्भाइट गरेको हुन्छ, निमन्त्रणा गरेको। हामी खाना खाने बेला हामी 7 समुद्र पारि पनि पुग्छौँ, हामी नेपालको हरेक कुनामा पुग्छौँ, लामो प्रार्थना गरेर हामी देखाउन खोज्छौँ। परिस्थिति अनुसारको प्रार्थना गर्नुपर्छ। तब येशू ख्रीष्टको प्रार्थना हेर्नु हो भने येशू ख्रीष्टले कहिले पनि लामो प्रार्थना गर्नु भएन, कहिले पनि। येशू ख्रीष्टले जहिले पनि छोटो प्रार्थना गर्नुभयो, तर शक्तिशाली प्रार्थना गर्नुभयो। तपाईँलाई थाहा छ यूहन्ना 11 अध्यायमा जब लाजरसको मृत्यु भयो अनि लाजरस चाहिँ 3-4 दिनदेखि अनि चिहानमा थियो, ढाडमा थियो, तब येशू ख्रीष्ट लाजरस कहाँ पुग्नुभयो र उहाँले प्रार्थना गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुहुन्छ? परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु, तपाईँले मेरो बिन्ती सुन्नुभएको छ र सधैँ सुन्नुभएको छ। ए लाजरस उठेर आऊ। अरामिक भाषामा चाहिँ खुबी भनेको छ, एउटा शब्द मात्र के, यति धेरै शक्तिशाली प्रार्थना। यसकारण प्रार्थना चाहिँ लामो छोटो, धेरै शब्द, सांस्कृतिक शब्द, राम्रो शब्द, यसमा फरक पर्दैन। तपाईँ प्रार्थना चाहिँ कस्तो हृदयले गर्दै हुनुहुन्छ? अघि पनि मैले भन्दै थिएँ, सुन्दर हृदय। परमेश्वरले चाहिँ अस्ति पनि हामीले हेर्दै थियौँ समुएल, पहिलो समुएलमा त्यहाँ के लेखेको छ? मानिसले चाहिँ बाहिरी कुराहरूलाई हेरेर न्याय गर्छ, तर परमेश्वर चाहिँ के हेर्नुहुन्छ? भित्री हृदयलाई हेर्नुहुन्छ। आमेन। यसकारण प्रार्थना, यहाँ हामी प्रार्थनालाई यो नेहेम्या 9 अध्याय भनेको चाहिँ प्रार्थना नै हो। यसकारण मैले प्रार्थनाको विषयमा थोरै कुरा तपाईँलाई बताइदिएको। तर आजको हाम्रो विषय चाहिँ फेरि प्रार्थना होइन। हाम्रो आजको विषय चाहिँ के हो अरे? प्रायश्चित। सबैजनाले भन्नुहोस् त, प्रायश्चित। नेहेम्याले प्रार्थना गरेको छ, तर प्रार्थनाको मूल केन्द्र बिन्दु भनेको चाहिँ के हो? प्रायश्चित। प्रार्थनाभरि तपाईँले प्रायश्चित मात्र पाउनुहुन्छ। नेहेम्याले आफ्नो मात्र होइन, आफ्नो घरानाको मात्र होइन, आफ्नो पिता पुर्खाले गरेको पापको पनि प्रायश्चित गरेको छ। हाम्रो प्रार्थनामा त्यो पनि संलग्न हुनुपर्छ। हामीले प्रार्थनामा त्यो कुरालाई पनि छुटाउनु हुँदैन। आज कति इसाई घरानाहरू चाहिँ पिता पुर्खाको श्राप, पिता पुर्खाको पापको बोझले चाहिँ दबिएको छ। हामी निक्लिन खोज्छौँ, हामी त्यो बन्धनबाट छुटकारा पाउन खोज्छौँ, हामी स्वतन्त्र हुन खोज्छौँ, तर अझै पनि हामी थिचिन्छौँ। किनभने हामीले हाम्रो पिता पुर्खाले गरेको पाप, हामीले हाम्रो
घरानाहरूको पापहरूको चाहिँ हामीले प्रायश्चित गरिरहेका हुँदैनौँ। अयुबले के गर्थ्यो? प्रत्येक दिन हरेक छोराछोरीको आजको दिन चाहिँ मेरो छोराछोरीले, मेरो आफन्तजनहरूले, मेरो घर घरनाहरूले बिराएर अथवा जानी अथवा अन्जान उनीहरूले पाप गरे होला, म उनीहरूको निम्ति के गर्छु? प्रायश्चित गर्छु भनेर उसले जहिले प्रत्येक दिन बलिदान चढाउँथ्यो। फेरि हाम्रो प्रार्थनामा त्यो संलग्न हुनुपर्छ है। त्यो प्रार्थनामा हामीले नछुटाउनु पर्ने कुरा चाहिँ त्यो पनि हो। अनि यहाँ हामी 9 अध्यायमा अर्को कुरा के देख्न सक्छौँ भने नेहेम्याले इतिहासबाट सिकेको छ, विगतबाट सिकेको छ, पास्टबाट सिकेको छ। उसले मेरो पिता पुर्खाहरूले चाहिँ तपाईँको विरुद्ध चाहिँ यो पाप गरे, त्यो पाप गरेको छ, आजको दिन म क्षमा गर्छु, म क्षमा माग्छु, म प्रायश्चित गर्छु भनेर इतिहासबाट सिकेको छ। कतिचोटि हामी हाम्रो विगतबाट सिक्दैनौँ, हाम्रो इतिहासबाट सिक्दैनौँ। कति मण्डलीहरूले आफ्नो अग्रजहरूले गरेको अपराधहरूलाई, पापहरूलाई, विगतका घटी कमीहरूलाई, कमजोरीहरूलाई नै दोहोऱ्याइरहेको हुन्छ। विगतबाट सिक्नै सक्दैन उनीहरूले, विगतबाट, हिस्ट्रीबाट, इतिहासबाट उनीहरूले सिकिरहेको हुँदैन, पाठहरू सिकिरहेको हुँदैन। तर प्रियहरू, बाइबल भनेको चाहिँ इतिहासबाट सिक्नु र परमेश्वरसँग हाम्रो सम्बन्धहरू, भत्किएको सम्बन्धहरूलाई चाहिँ पुनर्निर्माण गर्नु हो। नेहेम्यालाई यो कुरा थाहा थियो, यसकारण नेहेम्याले इतिहासबाट सिकेको छ र विगतबाट सिकेको छ र वर्तमानलाई उसले बनाएको छ। हामीले त्यो गर्नुपर्छ। इतिहासबाट हामीले 5 वटा कुरा सिक्नुपर्छ भनेर प्रेरित पावलले पहिलो कोरिन्थीमा बताउनु भएको छ। 5 वटा कुराहरू के हो हामी एकचोटि हेरौँ है त। तपाईँले लेख्नुहोस् है। इस्राएलीहरूले जब, तपाईले ध्यान दिनुहोस् है, इस्राएलीहरूले इतिहासबाट सिक्न सकेन। हेर्नुहोस् है, इस्राएलीहरूले इतिहासबाट सिक्न सकेन। परमेश्वरले इतिहासमा मानिसहरूको अपराधको कारण दण्ड दिनुभयो, जल प्रलय ल्याउनु भयो, मानिसहरूलाई ठुलो दण्ड दिनुभयो। त्यो इतिहासबाट इस्राएलीहरूले सिक्नु पर्थ्यो, तर इस्राएलीहरूले इतिहासबाट सिक्न सकेन। अनि त्यो यात्रामा, मरुभूमिको यात्रामा उनीहरूले परमेश्वरको विरुद्ध 5 वटा पाप गरेको छ। अब त्यो इतिहासबाट, त्यो इजरायलको यात्राको इतिहासबाट सोलोमनले सिक्नु पर्थ्यो। सोलोमनले पनि सिक्न सकेन। यसकारण सोलोमनले पनि त्यो 5 वटा पापलाई, 5 वटा अपराधलाई दोहोऱ्याएको छ। अब फेरि इजरायलीहरूले सोलोमनबाट सिक्नु पर्थ्यो त्यो 5 वटा कुराहरू, तर इजरायलीहरूले पनि सोलोमनबाट पनि सिक्न सकेन। त्यसपछि उनीहरू दासत्वमा पुग्यो। उनीहरू अरूको दास भएर जिउनु पर्यो, उनीहरू अरूको नोकर भएर जिउनु पर्यो। आफ्नै राष्ट्रमा, आफ्नै देशमा उनीहरू चाहिँ के हुनु पर्यो? कैदी भएर जिउनु पर्यो। अब त्यो इजरायलबाट रोमीहरूले सिक्नु पर्थ्यो। हेर्नुहोस् है, रोमीहरूले सिक्नु पर्थ्यो। रोमनहरू भनेको चाहिँ इतिहासमा सबैभन्दा क्रूर, सबैभन्दा शक्तिशाली, सबैभन्दा डरलाग्दो, सबैभन्दा खुङ्खार राष्ट्र हो रोमी चाहिँ, जसले चाहिँ आधा संसारको आधा राज्यलाई जितेको। तर रोमीहरूले पनि त्यो कुराबाट, इतिहासबाट सिक्न सकेन। रोमीको पनि पतन भयो। अब नयाँ करारमा आए पश्चात प्रेरित पावलले त्यही कुरालाई दोहोऱ्याएर भन्नुहुन्छ, तिमीहरू वर्तमान मण्डलीहरूले त्यो इतिहासबाट सिक है, सिकेनौ भने चाहिँ तिमीहरूको इजरायलकै जस्तो तिमीहरूको पनि के हुन्छ? हाल हुन्छ। यसका त्यो 5 वटा कुरा चाहिँ आज हामीले पनि सिक्नुपर्ने रहेछ। त्यो 5 वटा कुरालाई एकचोटि हामी हेरौँ है त। म फटाफट भन्छु, फटाफट तपाईँले लेखिहाल्नुहोस्, तपाईँले सिकिहाल्नुहोस् है त। परमेश्वरले जहिले पनि हामीले चाहिँ इतिहासबाट सिकेको चाहनुहुन्छ। यसकारण त हाम्रो बिचमा बाइबल छ नि त, होइन? बाइबल छ नि त। यसकारण बाइबललाई हामी धेरै कुराको लागि प्रयोग गर्न सक्छौँ। परमेश्वरको आवाज, परमेश्वरको इच्छा, परमेश्वरको उद्देश्य, परमेश्वरको दर्शनलाई बुझ्नको निम्ति, परमेश्वरसँगको सम्बन्धलाई बनाउनको निम्ति, पापबाट हामी फर्किनको लागि, इतिहासलाई हेरेर सिक्नको लागि। यसकारण परमेश्वरले 40 जना दासलाई तयार गर्नुभयो अनि उहाँहरूका देखा परेर उनीहरूलाई अगुवाई गर्नुभयो लेख्नको लागि। कस्तो सतावटको बिचमा, कस्तो
कस्तो कस्तो परिस्थितिको बीचमा यो बाइबल चाहिँ उतारिएको छ, बुझ्नुभयो। यसकारण यो बाइबल चाहिँ हाम्रो हतियार हो। यसलाई चाहिँ हामीले प्रत्येक दिन अध्ययन गर्नुपर्छ, प्रत्येक दिन यसमा चाहिँ हामीले समय बिताउनुपर्छ। हामी इसाईहरूको यो बाइबल अध्ययन गर्ने बानी चाहिँ सबैभन्दा कमजोर छ। हामी त्यति धेरै त्यतातिर ध्यान दिँदैनौँ। यसकारण बाइबलबाट हामीले इतिहासबाट सिक्नुपर्छ है। प्रेरित पावलले पहिलो कोरिन्थी 10:6-11 पाँचवटा कुरा, इतिहासबाट हामीले सिक्नुपर्ने 5वटा कुरा चाहिँ बताउनु भएको छ। यहाँ 11 अध्यायमा तपाईँले मलाई ध्यान दिनुहोस्। 11 अध्यायमा पावलले यसरी भन्नुहुन्छ, यी कुराहरू, ध्यान दिनुहोस् है, यी कुराहरू तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन् भनेर यहाँनिर भन्नुहुन्छ। यी कुराहरू भनेको चाहिँ के कुरा? 5वटा कुराहरू। तिनीहरूलाई चेतावनीको निम्ति भए तापनि कसलाई अरे? तिनीहरू भनेको को? इजरायलीहरूलाई हेर्नुहोस् है। यी 5वटा कुराहरू इजरायलीहरूलाई चेतावनीको निम्ति भए तापनि ती हाम्रै शिक्षाको निम्ति लेखिएका हुन्, उतारिएका हुन्, बाइबलको रूपमा चाहिँ उतारिएका हुन् भनेर पावलले भन्नुहुन्छ। अब त्यो 5वटा कुराहरू के हो? पहिलो चेतावनी चाहिँ अभिलाषाको विरुद्ध हो। अभिलाषाको विरुद्ध तपाईँले गन्ती 11 मा देख्नुहुन्छ। परमेश्वरले चाहिँ अचम्म रीतिले इजरायलीहरूलाई चाहिँ आकाशबाट मन्ना बर्साउनु भयो, तर अझै पनि उनीहरूको के छ? अभिलाषा। हामीले मासु खान पाएनौँ, हाम्रो छत छैन, पानी पिउन पाएनौँ भनेर उनीहरूको अभिलाषा अझै बढेको छ। लोभले चाहिँ, अभिलाषाले चाहिँ, ग्रेडिनेसले चाहिँ, मोहले चाहिँ जहिले पनि हामीलाई परमेश्वरदेखि टाढा लगेर जान्छ। अदनको बगैँचामा हब्बाको हृदयमा पनि शैतानले के हालिदियो? त्यो अभिलाषा हालिदियो। जब तैँले त्यो फल खान्छस् तब त चाहिँ परमेश्वर जस्तै हुन्छस्, ज्ञानी हुन्छस्, तैँले ज्ञान प्राप्त गर्छस्, तैँले बुद्धि प्राप्त गर्छस् भनेर शैतानले अभिलाषाले चाहिँ परीक्षा लियो। तर हब्बालाई चाहिँ के थाहा थिएन? हब्बा चाहिँ पहिल्यै परमेश्वरकै सृष्टिमा बनिएको सृष्टि हो भन्ने कुरा चाहिँ थाहा थिएन। दोस्रो चेतावनी चाहिँ मूर्ति पूजाको विरुद्ध हो। हामी प्रस्थान 32 अध्यायमा गयौँ भने त्यहाँ चाहिँ मूर्ति पूजा, उनीहरूले चाहिँ मूर्ति पूजा गरेको छ। परमेश्वरले यति शक्तिशाली काम गरेर त्यति धेरै अचम्म र उदेका काम गरेर लाल समुद्र 2 भाग पारेर शत्रुहरूको बीचबाट इजरायलीहरूलाई चाहिँ परमेश्वरले ल्याउनु भयो, तर उनीहरूले चाहिँ परमेश्वरलाई त्यागेर मूर्ति पूजा गरेको छ। आज चाहिँ हामी अवश्य पनि मन्दिर गएर मूर्ति पूजा त गर्दैनौँ, तर आजको दिन 21औं शताब्दीमा मूर्ति पूजा भनेको चाहिँ हामीले बुझ्नुपर्छ, त्यो मात्रै मूर्ति पूजा होइन। परमेश्वरको स्थानमा यदि कुनै पनि थोकलाई हामी राख्छौँ भने त्यो मूर्ति पूजा हुन जान्छ। यो कुरा हामीले बुझ्नुपर्छ। सङ्गतिमा जाने समय तपाईँ अरू नै थोकतिर बिताइरहनु भएको छ, अब मूर्ति पूजा तपाईँले मूर्ति पूजा गर्दै हुनुहुन्छ। तपाईँले बाइबल अध्ययन गर्ने समयमा तपाईँ मोबाइल खेलाइरहनु भएको छ, त्यो मोबाइल नै अब के भयो? तपाईँको लागि मूर्ति भयो। तपाईँ यहाँ अगाडि आएर आराधना गर्दै हुनुहुन्छ, तर त्यो आराधना कसलाई गर्दै हुनुहुन्छ? परमेश्वरलाई गर्दै हुनुहुन्छ। तर परमेश्वरलाई तपाईँ परमेश्वरप्रति केन्द्रित नभइकन अब मलाई कस्तो देखिरहेको होला है, मैले कसरी गाइरहेको होला, मेरो आवाज कस्तो सुनिरहेको छ होला भनेर तपाईँ त्यतातिर ध्यान मग्न हुन्छ भने अब त्यो गीत नै के भयो? त्यो भजन नै तपाईँको निम्ति के भयो? मूर्ति पूजा भयो। यसकारण प्रियहरू, मूर्ति पूजा भनेको चाहिँ अब त्यो पुरानो करारको मूर्ति पूजातिर मात्र नजाऊ, त्यतातिर मात्र नजाऊ। यसकारण हामीले बुझ्नुपर्छ। तेस्रो चेतावनी भनेको चाहिँ अनैतिकताको विरुद्ध हो। तपाईँले देख्नुहुन्छ गन्ती 25 परमेश्वरले इजरायल जातिलाई छुट्टै जातिको रूपमा चुन्नु भएको थियो, तर उनीहरूले मोआबीहरूसँग उनीहरूले के गरेको छ? सम्बन्ध गाँसेको छ। उनीहरूले मोआबी स्त्रीहरूलाई भित्राएको छ, आफ्नो छोरी चेलीहरूलाई चाहिँ मोआबी पुरुषहरूलाई दिएको छ, अनि त्यहाँ अनैतिकताको कुराहरू चाहिँ बढेको छ। अनि यो तेस्रो चेतावनी चाहिँ अनैतिकताको विरुद्ध। चौथो चाहिँ अविश्वासको विरुद्ध हो। गन्ती 21 मा हामी देख्न सक्छौँ परमेश्वरलाई उनीहरूले परीक्षा गरेर चाहिँ त्यहाँ परमेश्वरले सर्पहरू पठाएर चाहिँ उनीहरूलाई लगभग
मलाई लाग्छ 3000 इजरायलीहरूलाई चाहिँ परमेश्वरले मार्नु भएको छ। उनीहरू परमेश्वरमा विश्वास गर्न सकेको छैन। उनीहरूले बारम्बार परमेश्वरलाई परीक्षा गरेको छ। मेरी बाको हामीलाई कथा पनि थाहा छ। पाँचौँ चेतावनी चाहिँ गनगन गर्नेहरूको विरुद्ध हो। गनगन गर्नेहरूको विरुद्ध जहिले गनगन मात्र गरिरहने, कहिले पनि त्यो धन्यवादी हृदय नै छैन। धन्यवाद हामी कतिचोटि परमेश्वरले दिनुभएको कुराहरूप्रति केन्द्रित हुँदैन, तर हामीसँग जे छैन त्यही कुराको निम्ति चाहिँ हामी के गरिरहेको हुन्छौँ, कम्प्लेन गरिरहेको हुन्छौँ। त्यस कारण तपाईँ हाम्रो कति धन्यवादी हृदय छ त्यो चाहिँ हामीले बुझ्नुपर्छ। हामी सङ्गतिमा आउँदै गर्दा, हामी परमेश्वरसँग समय बिताउँदै गर्दा हामी जहिले पनि धन्यवादी हृदय लिएर जानुपर्छ। हरेक थोकको निम्ति हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। नभएको थोकको लागि हामी परमेश्वरसँग गनगन गर्ने होइन, तर भएको थोकको लागि चाहिँ हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। इजरायलले यसको इतिहासबाट सिक्न सकेन, यी सबै इतिहासबाट सिक्न सकेन। अनि इजरायलले जसरी इतिहासबाट सिक्नु पर्थ्यो, फेरि सोलोमन राजाले पनि यो कुराहरूबाट सिक्न सकेन। यो 5वटा पाप चाहिँ फेरि सोलोमन राजाले पनि दोहोऱ्याएको छ। पहिलो राजा 10 र 11 मा हामी हेऱ्यौँ भने, तपाईँले आफ्नो व्यक्तिगत समयमा हेर्नुहोला, म धेरै छिटो गइरहेको छु। यो 5वटा पापलाई दोहोऱ्याएको छ। यो 5वटा चेतावनी जुन इतिहासले चेतावनी दिइरहेको थियो, यो चेतावनीलाई चाहिँ उसले बिर्सेर चाहिँ सोलोमन राजाले पनि दोहोऱ्याएको छ। यो चेतावनीलाई चाहिँ, यो पापलाई चाहिँ पहिलो चाहिँ के थियो, के को विरुद्ध चेतावनी थियो? अभिलाषाको विरुद्ध। तपाईँले पहिलो राजा 10 र 11 मा हेर्नुभयो भने सोलोमन राजाले चाहिँ सुनबाट मात्रै, हेर्नुहोस् है, सुनबाट मात्रै वार्षिक $2 करोड। अब डलर भनेको अब यता लगभग अरब खरबतिर गयो है, नेपालीतिर कन्भर्ट गर्न अलिकति गाह्रो छ। $2 करोड सुनबाट मात्रै कर उठाउँथ्यो उसले। चाँदी चाहिँ ढुङ्गा सर उसले उठाउँथ्यो। परमेश्वरले जे दिनुभएको थियो त्यसमा सन्तुष्ट नभएर उसले इजरायली जातिहरूलाई ठुलो करको बोझले उसले लादेको थियो, एकदमै ठुलो कर। तपाईँलाई याद होला, सोलोमनको मृत्युपछि उसको छोरो रहबामले राज्य गर्यो। अनि रहबाम र यरोबाम दुईटा राज्यमा छुट्यो है। अनि यदि रहबामले हाम्रो काँधमा भएको कर, उसको बुबाले हाम्रो काँधमा राखिदिएको कर चाहिँ उसले कट्टा गरिदिन्छ भने हामी यतातिर लाग्छौँ भनेर इजरायलीहरू रहबाम कहाँ आउँछ। अनि रहबामलाई भन्छ, तपाईँको पिताले हाम्रो काँधमा ठुलो कर लादिएर जानुभयो, यो कर हटाइदिनु भयो भने हामी तपाईँप्रति समर्पित हुन्छौँ, तपाईँमा हामी भक्ति देखाउँछौँ भन्छ। तर रहबामले के भन्छ? नो भन्छ है। उसको छोरो त ऊभन्दा उत्पात भएर निस्कन्छ, नो भन्छ। अनि त्यसपछि उनीहरू उसको विरुद्ध खडा हुन्छ। त्यसरी चाहिँ सोलोमनको राज्य चाहिँ टुक्रियो उसको अभिलाषाको कारणले। दोस्रो चेतावनी के को विरुद्ध थियो? मूर्ति पूजाको विरुद्ध थियो। म एकदम फास्ट गइरहेको छु है, तपाईँले यस कारण तपाईँले ध्यान दिनुहोस् है। धार्मिक पतन, मूर्ति पूजा, उसले चाहिँ अन्तिम आफ्नो जीवनमा चाहिँ अन्य जाति देवताहरूको पछि लागेको छ है। 11:5-8 हेर्नुभयो भने तपाईँले त्यो कुराहरू भेट्नुहुन्छ। तेस्रो के थियो? अनैतिकताको विरुद्ध थियो। उसले जीवनका अन्तिम क्षणहरू चाहिँ विलासिता र अभिलाषामा व्यतीत गरेको छ। अनि अर्को चेतावनी, चौथो चेतावनी चाहिँ के थियो? अविश्वासको विरुद्ध थियो। उसले चाहिँ परमेश्वरमा होइन तर रथ र घोडाहरूमा चाहिँ, घोडचढीहरूमा चाहिँ उसले आफ्नो भरोसा राखेको छ। यो 10 अध्यायमा तपाईँले देख्न सक्नुहुन्छ। अब अन्तिम चेतावनी चाहिँ के को विरुद्ध थियो? गनगनको विरुद्ध थियो। अनि अन्तिममा चाहिँ परमेश्वरले दिनुभएको प्रशस्ततामा ऊ सन्तुष्ट नभएर चाहिँ उसलाई परमेश्वरले यति असल सुन्दर आफ्नै जाति आफ्नै घरानाबाट चाहिँ श्रीमतीहरू दिनुभएको थियो, तर ऊ सन्तुष्ट भएन। उसले चाहिँ अरू जातिहरूबाट, अरू विदेशी स्त्रीहरूलाई चाहिँ उसले प्रेम गरेको छ। अनि ती विदेशी स्त्रीहरूले चाहिँ उसको हृदयलाई चाहिँ परमेश्वरबाट फर्काइदिएको छ। सोलोमनले इतिहासबाट सिक्नु पर्थ्यो, तर सोलोमनले पनि सिक्न सकेन। अब सोलोमनबाट इजरायलीहरूले सिक्नु पर्थ्यो, इजरायलीहरूले पनि सिक्न सकेन। अनि त्यस पश्चात उनीहरू चाहिँ, परमेश्वरले चाहिँ उनीहरूको विरुद्ध चाहिँ ठुला राज्यहरूलाई चाहिँ खडा गरेर उनीहरूलाई चाहिँ दासत्वमा लगेको छ।
नबुकदनेश्वरलाई चाहिँ परमेश्वरले खडा गर्नुभयो अनि नबुकदनेश्वरले चाहिँ इजरायल यहुदालाई चाहिँ तहस नहस गरिदिएर चाहिँ दासत्वमा लगेको छ। अब दासत्वबाट फर्के पश्चातको हामी नेहेमियाको कथा जीवनी अथवा पुस्तकमा छौँ। इतिहासको कुराहरू यस प्रकार छ। अब हामी नेहेमिया 9 अध्यायमा आयौँ है। बल्ल हामी नेहेमिया 9 अध्यायमा आयौँ। यसकारण मैले तपाईँहरूलाई 9 अध्यायलाई 2 भागमा विभाजन गरेर मैले राख्ने कोसिस गरेको छु है, किनभने एकै भागमा हामी 9 अध्यायलाई पढिसक्याउँदैनौँ। अब तपाईँले लेख्नुहोस् तपाईँको आफ्नो नोट कपीमा, साँचो प्रायश्चितले सम्बन्धलाई पुनर्निर्माण गर्छ। साँचो प्रायश्चितले सम्बन्धलाई पुनर्निर्माण गर्दछ। ट्रु एटोर्निमेन्ट रिब्युल्ड्स द रिलेसन। तपाईँले अब अलिकति ध्यान दिनुपर्छ है। तपाईँ अब अलिकति तपाईँको ध्यान मतिर भएन भने तपाईँले धेरै कुरा छुटाउनुहुन्छ है, धेरै कुरा छुटाउनुहुन्छ। लेख्नुभयो। अब हेर्नुहोस् है, प्रायश्चित हाम्रो जीवनमा कति महत्त्वपूर्ण छ भन्ने कुरा म तपाईँलाई एउटा सानो कथाबाट म तपाईँलाई बताउन चाहन्छु है। प्रायश्चित हाम्रो प्रायश्चित भनेको तपाईँले के बुझ्नुहुन्छ है, मलाई 1-2 जनाले भन्नुहोस् त। तपाईँहरूबाट पनि प्रतिक्रिया लिनु पऱ्यो नि होइन। प्रायश्चित भन्नाले के बुझ्नुहुन्छ तपाईँले? 1-2 शब्दमा भन्दैछु, 1-2 जनाले प्रायश्चित भन्नाले के बुझ्नुहुन्छ? तपाईँले कति बुझ्नु भएको रहेछ, मैले कति बुझाउनु पर्ने हो, अब यतिकै थाहा हुन्छ। भनिदिनुहोस् ल, प्रायश्चित भन्नाले के बुझ्नुहुन्छ? कोही हुनुहुन्छ? भन्नुहोस् न, भन्नुहोस्। हामी हजुर स्वीकार्नु। अरू? अब 1 जनाले भनिदिनुहोस्। पश्चाताप गर्नु। ओके, तपाईँहरूले लगभग बुझ्नुभएको छ है। एनिवे, म तपाईँहरूलाई प्रायश्चितभित्र जानुभन्दा अगाडि प्रायश्चित कति महत्त्वपूर्ण हुन्छ हाम्रो जीवनमा भनेर इतिहासबाट है, आज हामी इतिहासबाट सिक्ने कुराहरूलाई गर्दैछौँ। इतिहासबाट एउटा सानो कथा म तपाईँहरूलाई बताउन चाहन्छु। 1861 मा एउटा घटना घट्यो स्विडेनमा। कति अरे 1861, लगभग 200 वर्ष अगाडि। 1861 मा एकजना रसायन विज्ञ, स्विडेनको घटना हो, यसकारण स्विडिस रसायन विज्ञ जसको नाम चाहिँ एल्फ्रेड नोबेल भन्ने थियो, एउटा घटना घट्यो। उहाँ आफ्नो रसायन शास्त्रको काम गर्दै हुनुहुन्थ्यो, केमिस्ट्रीको काम गर्दै हुनुहुन्थ्यो आफ्नो पाठशालामा। तब उहाँले एउटा पदार्थ बनाउनु भयो, जुन पदार्थलाई चाहिँ हामी अहिले चाहिँ डाइनामाइट भन्छौँ। डाइनामाइट चाहिँ बमहरूमा विस्फोटक पदार्थ हो, बमहरूमा प्रयोग गरिने विस्फोटक पदार्थ हो, जसले ठुलो क्षति गर्न सक्छ। अब कति ठुलो क्षति गर्न सक्छ भन्ने कुरा चाहिँ म तपाईँलाई बताउन चाहन्छु। 1945 मा दोस्रो विश्वयुद्धमा जापानमा अमेरिकाले 2टा बम गिरायो, एउटा हिरोसिमा र एउटा नागासाकीमा। त्यो सहरहरू चाहिँ 2टा सहरहरू यति खतरनाक रूपमा त्यो विस्फोटक पदार्थले चाहिँ तहस नहस गरिदियो। भनिन्छ अहिले पनि जापानमा चाहिँ प्राकृतिक कुराहरू चाहिँ केही पनि छैन, त्यहाँ चाहिँ सबै आर्टिफिसियल कुराहरू छ है। त्यति ठुलो विस्फोट हानि नोक्सानी क्षति गरिदिन सक्छ डाइनामाइटले चाहिँ। अनि एल्फ्रेड नोबेल जसले चाहिँ यो डाइनामाइटलाई बनायो, उसले चाहिँ खासमा चाहिँ युद्ध रोक्नको लागि चाहिँ डाइनामाइट बनाएको थियो। के गर्न अरे? युद्ध रोक्न। अब उसले के सोच्यो भने मैले यो डाइनामाइट बनाइसकेपछि, यो डाइनामाइट चाहिँ युद्धमा प्रयोग भइसकेपछि यसले गरेको क्षति, यसले गरेको नोक्सानी हानिलाई देखेर चाहिँ मानिसहरूलाई दुःख लागोस्, यसले चाहिँ युद्धले चाहिँ यति ठुलो नोक्सानी गर्न सक्दो रहेछ भनेर त्यो युद्धलाई चाहिँ उनीहरूले के गरिदियोस्, बन्द गरिदियोस् भन्ने हेतुले चाहिँ उसले त्यो डाइनामाइटलाई बनाएको थियो। तर उसको जुन उद्देश्य थियो त्यसको ठिक विपरीत चाहिँ भयो। के हुन थाल्यो त?
युद्धमा चाहिँ त्यो डाइनामाइट मानिसहरूले युद्धमा यति उग्र रूपमा प्रयोग गरिदियो, युद्ध झन् ठुलो रूपमा चर्क्यो, लाखौँ हजारौँको हिसाबमा मानिसहरू मर्न थाल्यो। अनि यो देखेर अल्फ्रेड नोबेललाई साह्रो दुःख लाग्यो। मैले ठुलो गल्ती गरेको रहेछु, मैले ठुलो भुल गरेछु, मैले जुन कारणको निम्ति यो कुरा बनाएँ यसको चाहिँ गलत प्रयोग भयो, दुरुपयोग भनेर उसलाई ठुलो त्यो के भयो आत्मग्लानि भयो। अनि एक दिन चाहिँ अल्फ्रेड आफ्नो घरमा हुनुहुन्थ्यो बिहानी पख, अनि जब उहाँ उठ्नुभयो अनि चिया पिउनको लागि चिया पिउँदै पत्र पत्रिका पढ्दै हुनुहुन्थ्यो। अनि त्यो पत्र पत्रिकामा चाहिँ एउटा न्युज छापिएको थियो। अनि त्यो न्युजले चाहिँ उहाँको त्यो अल्फ्रेड नोबेलको चाहिँ होसै उडाइदियो। अनि त्यो न्युजमा चाहिँ त्यो समाचारमा चाहिँ यसरी लेखिएको थियो, अल्फ्रेड नोबेल जो चाहिँ डाइनामाइटको आविष्कारक हुनुहुन्छ, उहाँको चाहिँ हिजो राति मृत्यु भयो है, हिजो राति मृत्यु भयो। उहाँले चाहिँ यस्तो एउटा तरिका फेला पार्नु भयो, त्यो तरिकाले चाहिँ युद्धमा हजारौँ लाखौँ मानिसहरू मर्दो रहेछ, तर उहाँ चाहिँ धनी भएर मर्नुभयो भनेर त्यो पत्रिकामा चाहिँ छापिएको थियो। अब यहाँ देख्नुभयो तपाईँहरूले, अब देख्नुभयो त्यहाँ हेरिदिनुहोस् त, देख्नुभयो अल्फ्रेड नोबेल चाहिँ हिजो राति नै बित्नु भएको थियो, उहाँको आत्माले चाहिँ पत्रिका पढिरहेको थियो। त्यस्तो होइन है। खासमा चाहिँ एक दिन अगाडि चाहिँ अल्फ्रेडको दाजुको चाहिँ युद्धमा मृत्यु भएको थियो। अनि पत्रिकाले चाहिँ गलत समाचार छापेको थियो, तर त्यो गलत समाचारले उहाँको हृदयमा यति ठुलो असर गर्यो, यति ठुलो असर गर्यो। उहाँले चाहिँ अन्दाज लगाउनु भयो होला मेरो मृत्युपछि चाहिँ मानिसले मेरो बारेमा यस्तो पो सोच्दो रहेछ भनेर त्यो हृदयमा ठुलो धक्का लाग्यो अल्फ्रेड नोबेललाई। अनि उहाँ एकदम पश्चाताप गर्नुभयो, एकदम ठुलो सरी फिल भयो उहाँलाई, उहाँको हृदय चाहिँ आत्मग्लानीले भर्यो। अनि उहाँले के गर्नुभयो त, उहाँले चाहिँ सबैभन्दा विश्व प्रसिद्ध, सबैभन्दा प्रतिष्ठित, सबैभन्दा आदरणीय, सबैभन्दा इज्जतिलो पुरस्कारको स्थापना गर्नुभयो, जसलाई चाहिँ हामी के भन्छौँ, नोबेल प्राइज भन्छौँ। अनि त्यो नोबेल प्राइज चाहिँ कसलाई दिइन्छ, वैज्ञानिकहरूलाई दिइन्छ, लेखकहरूलाई दिइन्छ, डाक्टरहरूलाई दिइन्छ, ती व्यक्तिहरूलाई दिइन्छ जसले चाहिँ विश्वमा के गर्छ, शान्ति स्थापना गर्छ। उहाँले चाहिँ पश्चाताप मात्र गर्नु भएन, तर आफ्नो पश्चातापलाई चाहिँ आत्मग्लानीलाई चाहिँ आत्मसात गरेर उहाँले काम पनि गर्नुभयो। आज यो नोबेल प्राइज चाहिँ विश्वमा सबैभन्दा इज्जतिलो, सबैभन्दा प्रतिष्ठित प्राइज हो, पुरस्कार हो, जुन चाहिँ विश्व शान्ति स्थापना गर्ने व्यक्तिहरूलाई दिइन्छ। यो चाहिँ अल्फ्रेड नोबेलको नामबाट चाहिँ नोबेल प्राइज राखिएको हो। अब हामी यहाँ देख्न सक्छौँ एउटा व्यक्ति जसले चाहिँ पश्चाताप गरेर काम गरेको छ, उसले चाहिँ इतिहासलाई परिवर्तन गर्न सक्छ भने हाम्रो पश्चातापले चाहिँ हामी के गर्न सक्दैन रहेछौँ हामी। यसकारण हामी यहाँ देख्न सक्छौँ नेहमियाको पश्चातापले इतिहासलाई बदलेको छ। हामी धेरैचोटि प्रार्थना त गर्छौँ, लामो प्रार्थना गर्छौँ, मिठो मिठो शब्द प्रयोग गरेर प्रार्थना पनि गर्छौँ, हामी ठुल्ठुलो स्वरले पनि प्रार्थना गर्छौँ, अरूलाई सुनाउने गरी प्रार्थना गर्छौँ, तर हाम्रो प्रार्थनामा प्रायश्चित चाहिँ त्यति धेरै हुँदैन। यसकारण प्रिय हाम्रो प्रार्थना चाहिँ त्यति बेला शक्तिशाली हुन्छ जति बेला प्रायश्चित चाहिँ हाम्रो प्रार्थनामा मिसिएको हुन्छ। शक्तिशाली प्रार्थना चाहिँ जहिले प्रायश्चितमा देखिएको हुन्छ, जहिले पनि। यसका आउनुहोस् हामी हेर्नेछौँ, पापले चाहिँ सम्बन्ध टुटाउँछ प्रियहरू, पापले चाहिँ सम्बन्ध टुटाउँछ, तर प्रायश्चितले चाहिँ के गर्छ, टुटेको सम्बन्धलाई बनाउने काम गर्छ। प्रियजनहरू, प्रिय मण्डली परिवारहरू, हाम्रो प्रार्थनामा हामी प्रायश्चित चाहिँ कति गर्छौँ, त्यो चाहिँ ठुलो प्रश्न हो प्रियहरू। हामी देख्न सक्छौँ, उदाहरणको लागि आदम र हव्वाले जब परमेश्वरको विरुद्ध पाप गरेको छन् त्यसपछि सम्बन्ध त्यहाँ टुटेको छ। पापले जहिले पनि सम्बन्ध टुटाउँछ प्रियहरू, पापले जहिले पनि सम्बन्ध टुटाउँछ, तर जब हामी प्रायश्चित गर्छौँ नि त्यसले चाहिँ सम्बन्धहरूलाई बनाउने काम गर्छ। एकजना परमेश्वरका दास हुनुहुन्छ जोन भ्याने भन्ने, उहाँले यसरी भन्नुहुन्छ,
परमेश्वरले पश्चाताप गर्ने प्रायश्चित गर्ने पापीलाई एक आमाले आफ्नो बच्चालाई आगोबाट बाहिर निकाल्ने भन्दा छिटो क्षमा गरिदिनुहुन्छ। हाम्रो पाप जति नै ठुलो भए तापनि जब हामी साँचो हृदयले पश्चाताप गर्छौँ नि, त्यसपछि हाम्रो पापलाई चाहिँ परमेश्वरले चाहिँ क्षमा गर्नुहुन्छ, हामी क्षमा गर्नुहुन्छ। यसकारण हामी देख्न सक्छौँ यहाँ नेहेमिया 9 अध्यायमा हामी जानेछौँ है त। नेहेमिया 9 अध्यायमा हामी जानेछौँ, त्यहाँ हामी प्रायश्चितको 4वटा चरणहरू देख्न सक्छौँ। तर त्योभन्दा अगाडि प्रायश्चितलाई अलिकति बुझौँ है त। हामी प्रायश्चितलाई इङ्ग्लिसमा एटोनिमेन्ट भनिन्छ, जुन चाहिँ अङ्ग्रेजी शब्दको कठिन शब्द हो। एटोनिमेन्ट भनेको यसको अर्थ त्यति खुल्ला रूपमा हामीलाई थाहा हुँदैन, तर यसको हिब्रू र ग्रिक अर्थ चाहिँ फेरि यसलाई चाहिँ हामी यसलाई अध्ययन गऱ्यौँ भने चाहिँ हामीले बुझ्न सक्छौँ। प्रायश्चितलाई हिब्रूमा किपुर भनिन्छ। अनि पुरानो करारमा प्रायश्चितको दिन भन्ने तपाईँहरूले सुन्नुभएको होला। प्रायश्चितको दिन भन्ने चाड थियो, परम्परा थियो, नियम थियो, व्यवस्था थियो। यो प्रायश्चितको दिन चाहिँ वर्षको एक दिन हुन्थ्यो, 7औं महिनाको 10औं दिनमा हुन्थ्यो। अनि यो दिनमा चाहिँ इजरायलीहरूले वर्षभरि गरेको पापको उनीहरूले सम्झना गर्थ्यो। अनि त्यो पापको प्रायश्चित गरेर उनीहरूले अग्नि होम है बलिदान चढाउनु पर्थ्यो, रगत बगाउनु पर्थ्यो। हिब्रूमा तपाईँले त्यहाँ जानुभयो भने हिब्रूका लेखकले यसरी भन्नुहुन्छ, प्रायश्चितको दिनले चाहिँ पापको सम्झना गराउँछ अरे। पापको बिर्सना होइन, के गराउँछ अरे? सम्झना गराउँछ अरे। किनभने बलिदान रगत कुनैको रगत कोरलीले चाहिँ हाम्रो पापलाई चाहिँ हरण गर्न सक्दैन भनेर नयाँ करारले भन्छ। त्यसकारण प्रायश्चितको दिनले चाहिँ हाम्रो पापलाई सम्झना गराउँथ्यो। अनि योम किपुर भनिन्छ प्रायश्चितको दिनलाई चाहिँ। अनि यो किपुरको अर्थ चाहिँ हेर्नुहोस् है, किपुरको अर्थ चाहिँ के हुन्छ भने परमेश्वर र पापी एउटा यस्तो सम्बन्धमा आउनु जहाँ चाहिँ दुवैको के हुन्छ? एकाकार हुन्छ। एकाकार भनेको चाहिँ मिश्रण हुन्छ, मिलन हुन्छ, मिलाप हुन्छ है। प्रायश्चित गर्नु भनेको चाहिँ अघि तपाईँहरूले पनि भन्दै थियो, स्वीकार्नु ठिक हो। अर्को के भन्दै हुनुहुन्थ्यो? पश्चाताप गर्नु ठिक हो। तर प्रायश्चित भनेको चाहिँ एटोनिमेन्ट किपुर भनेको चाहिँ त्योभन्दा बढी हो। यदि हामी स्वीकार्छौँ मात्र, हाम्रो पापलाई स्वीकार्छौँ मात्र भने स्वीकारेपछि हामी के गर्छौँ त? फेरि पाप गर्छौँ? त्यो प्रश्न छ नि त। पश्चाताप गर्छौँ, ठिक छ, रुन्छौँ, कराउँछौँ, पश्चातापपछि के गर्छौँ त? फेरि पापतिर जाने हो त? प्रायश्चितले चाहिँ के भन्छ भने जब हामी त्यस्तो सम्बन्धमा आउँछौँ जुन सम्बन्धमा चाहिँ परमेश्वरसँग हाम्रो मिलाप हुन्छ, त्यसपछि टर्निङ ब्याक भन्ने नै छैन। फेरि हामी विगतमै फर्किने छैन। फेरि हामी पुरानो जीवनमा हामी फर्किन सक्दैनौँ। फेरि पापमा नै हामी डुब्न सक्दैनौँ। फेरि हामी पुरानो जीवनमा नै हामी जान सक्दैनौँ। प्रायश्चित भनेको चाहिँ त्यति शक्तिशाली हुन्छ। यसकारण त मैले तपाईँहरूलाई भने धेरै इसाईहरू परिवर्तन भएको हुन्छ, नवीकरण भएको हुँदैन। नवीकरणमा चाहिँ प्रायश्चित देखिन्छ। हामी नवीकरण, रूपान्तरण, तपाईँ परिवर्तन हुनुभएको छ, हामी परमेश्वरलाई धन्यवाद। तर परिवर्तन भन्दा बेसी हामी चाहिँ रूपान्तरण, नवीकरण हुन आवश्यक छ। हामी नवीकरण भएको विश्वासीको जीवनमा चाहिँ हामी प्रायश्चितलाई देख्न सक्छौँ। अनि यहाँ हामी देख्न सक्छौँ, यहाँ तपाईँले 9 अध्यायमा जानुहोस्, त्यही महिनाको 24औं दिनमा इजरायलीहरू भाङ्रा लगाई आफ्नो शिरमा धुलो हालेर उपवासको निम्ति भेला भए। अब यो चाहिँ पुरानो करारमा प्रायश्चितको एउटा के हो भने सङ्केत हो। तपाईँले आफ्नो केसमा धुलो हाल्नुहुन्छ। भाङ्रा भनेको बाख्राको भुत्लाको कडा कपडा हो। भाङ्रा लगाएपछि यसले के सङ्केत दिन्छ भने हामी चाहिँ के छौँ? हामी चाहिँ प्रायश्चित गर्दैछौँ। अनि यो चाहिँ पुरानो करारमा गरिने के हो? प्रायश्चितको एउटा सङ्केत हो।
यसले चाहिँ तपाईँ हामी चाहिँ कति धेरै प्रायश्चित गर्दैछौँ भन्ने कुरालाई जनाउँदछ। अब हामी यहाँ देख्न सक्छौँ प्रायश्चित अथवा योम किपुरको दिन चाहिँ मानिसहरूले के गर्थे अरे बलिदान चढाउँथे, रगत बगाउँथे। तर अचम्मको कुरो चाहिँ यहाँ त्यो भएको छैन। हेर्नुहोस् है, 7औं महिनाको 10औं दिन, यही महिना नै हो प्रायश्चितको दिन पर्ने दिन चाहिँ। तर इजरायलीहरूले के गरेको छैन भने उनीहरूले त्यहाँ चाहिँ परम्परा अनुसार, विधि अनुसार प्रायश्चित गरेको छैन। उनीहरूले चाहिँ साँचो हृदय लिएर चाहिँ उनीहरूले के गरेको छ, प्रायश्चित गरिरहेको छ। प्रियहरू, हामी विधिगत रूपमा नियम अनुसार, कानुन अनुसार जबरजस्ती केही गरिरहेको छौँ भने त्यो चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य हुँदैन। केही कुरो पनि, चाहे त्यो दशांश दिने कुरा नै किन नहोस्, चाहे त्यो भेटी चढाउने कुरा नै किन नहोस्, त्यो तपाईँको हृदयदेखि निस्किएको छैन भने तपाईँ एउटा मण्डलीको, यो चाहिँ एउटा नियम हो, मण्डलीको विधि हो, यो चाहिँ एउटा परम्परा हो, यो चाहिँ एउटा विधि हो भनेर तपाईँले दिइरहनु भएको छ भने त्यसले तपाईँको जीवनमा कुनै पनि फरक पार्दैन। नयाँ काम तपाईँहरूले केही पनि गरिरहेको छैन। यसकारण दशांश भेटी भन्ने कुरा जति पनि अहिले हामी गर्छौँ त्यो कुरा चाहिँ विधि भन्दा पनि, नियम भन्दा पनि, कानुन भन्दा पनि त्योभन्दा माथिको कुरा हो। त्योभन्दा पनि माथिको कुरा हो। आराधना गर्ने कुरा, प्रशंसा गर्ने कुरा त नियम होइन नि। नियम भन्ने बित्तिकै हामी बाँधिन्छौँ। तपाईँलाई मन परोस् अथवा मन नपरोस्, तपाईँले त्यो गर्नै पर्छ, किनभने त्यो के हो, नियम हो। तर आराधना भन्ने कुरा, प्रशंसा भन्ने कुरा, दशांश भन्ने कुरा, प्रायश्चित गर्ने कुरा चाहिँ नियम होइन प्रिय। त्यो चाहिँ नियमभन्दा पनि माथिको कुरा हो। अब हामी यहाँ देख्न सक्छौँ मानिसहरूले प्रायश्चित गरेको छ। नेहेमियाले यहाँ भनेको छैन तिमीहरूको लागि चाहिँ त्यो नियम हो, उनीहरू आफैले प्रायश्चित गरेको हो। प्रियहरू, मण्डलीमा पास्टरले जबरजस्ती प्रायश्चित गराएर हुन्छ? हुँदैन नि। प्रायश्चितको सेमिनार राखेर हुन्छ? हुँदैन नि। प्रायश्चित जबसम्म हामीले आफै महसुस गर्दैनौँ मैले चाहिँ प्रायश्चित गर्नुपर्छ भन्ने कुरा, कसैको जबरजस्तीमा प्रायश्चित चाहिँ पुरा हुँदैन। अब हामी यहाँ देख्न सक्छौँ नेहेमियाले चाहिँ प्रायश्चितको दिन तोकेको छैन, जस्तो पुरानो करारमा तोकिन्थ्यो। मैले अघि पनि भने वर्षको एक दिन के हुन्थ्यो, प्रायश्चितको दिन हुन्थ्यो। त्यो दिन हरेक इजरायलले पापलाई सम्झिँदै उनीहरूले बलिदान चढाउनु पर्दथ्यो। तर यहाँ त्यो भएको छैन। 8 अध्यायमा तपाईँ जानुभयो भने 8 अध्यायमा उनीहरूले बाइबल अध्ययन गरेको छ। परमेश्वरको व्यवस्थामा उनीहरूले समय बिताएको छ। 1 घन्टा होइन, 2 घन्टा होइन, 3 घन्टा होइन, 6 घन्टा। दिनको एक पहर भनेको चाहिँ 6 घन्टा हो। 8 अध्याय तपाईँले अध्ययन गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ उनीहरूले जब तृषित हृदय लिएर परमेश्वरको वचनमा उनीहरूले समय बिताएको छ। 9 अध्यायमा आए पश्चात त्यो वचनलाई सम्झिएको कारण, उनीहरूले वचनलाई बुझेको कारण, वचनलाई आफ्नो हृदयमा गाडेको कारण, हाम्रो पिता पुर्खाले त परमेश्वरको विरुद्ध पाप गरेको रहेछ, परमेश्वरको विरुद्ध अपराध गरेको रहेछ, यसकारण हामी यो अवस्थामा छौँ। तपाईँले 9 अध्यायको अन्तिममा हेर्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ प्रार्थना गर्दै गर्दा उनीहरूले के भनेको छ भने हाम्रै देशमा हामी यसरी दास भएर बाँच्नुको पछाडि चाहिँ हाम्रै अपराधको कारण भनेको छ। प्रायश्चित त त्यसरी निस्किने हो नि त। त्यसरी कति सेमिनारहरू प्रायश्चितको सेमिनारहरू छ, कति मण्डलीको सभाहरू प्रायश्चित पश्चातापको सेमिनार। त्यसरी हुँदैन, त्यसरी हुँदैन। अरूले तपाईँलाई जबरजस्ती पश्चाताप गर भनेर तपाईँले पश्चाताप गरेर के त्यो हुन्छ? त्यो हुँदैन। प्रायश्चित पूर्ण हुँदैन। यसकारण प्रिय तपाईँले याद गर्नुपर्छ 1 अध्याय 1 पदमा चाहिँ के भनेको छ, उनीहरू चाहिँ तयार भएको कारण, पश्चातापको निम्ति तयार भएको कारण उनीहरूले पश्चाताप गरेको छ। 2मा जाउँ है, 2मा जाउँ। इजरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेको थिए। उनीहरू तयार छ। म अब अन्तिममा आएँ है। तपाईँहरूलाई निद्रा लागिसक्यो भन्ने मैले सुन्दैछु है। तपाईँहरूले ध्यान दिनुहोस्। मैले यहाँनिर चाहिँ इजरायलीहरू चाहिँ 6 घन्टा भन्दैछु। कति घन्टा? 6 घन्टा। 6 घन्टा वचनमा समय बिताएको छ भन्दैछु है। तपाईँले ध्यान दिनुहोस् है। 2 पदमा है, म 6 घन्टै बिताउँदिनँ, तपाईँ नतर्सिनुहोस्। 6 घन्टै म बिताउँदिनँ। अब यहाँ जानु हेर्नुहोस् है।
इजरायली वंशकाहरूले सबै विदेशीहरूबाट आफूलाई अलग गरेका थिए। तिनीहरू खडा भई आफ्ना पाप र आफ्ना पुर्खाहरूको अधर्म स्वीकार गरे भनेको छ यहाँ चाहिँ। तपाईँ र मैले तपाईँ हेर्नुहोस् है, अघि तपाईँहरूले भन्दै हुनुहुन्थ्यो प्रायश्चित भनेको के हो भनेर मैले सोध्दै गर्दा तपाईँले के भनिदिन्थ्यो? स्वीकार गर्नु भन्दै। त्यो सही हो, स्वीकार गर्नु सही हो, तर प्रायश्चितको पहिलो कदम नै स्वीकार गर्नु रहेछ। पहिलो कदम चाहिँ स्वीकार गर्नु रहेछ। प्रायश्चित त स्वीकार गर्नुभन्दा धेरै गहिरो छ प्रियहरू, धेरै गहिरो छ। पाप स्वीकार गरे पश्चात तपाईँले गर्नुपर्ने धेरै कामहरू छ। यसकारण मैले अघि सुरुमै के भन्दै थिएँ, 10 अध्याय भनेको चाहिँ आज्ञा पालन हो। आज्ञा पालन हो। पाप स्वीकार गरेपछि के गर्ने त? आज्ञाकारी हुने। आमेन, आज्ञाकारी हुने पहिलो कदम हो है। प्रायश्चितको पहिलो कदम चाहिँ पाप स्वीकार गर्नु। यहाँ त्यही गरेको छ, उनीहरूले पाप स्वीकार गरेको छ। उनीहरूले आफ्नो पिता पुर्खाको पापको निम्ति, आफ्नो पापको निम्ति है उनीहरू चाहिँ क्षमा मागेको छ, स्वीकार गरेको छ है। धेरैचोटि हामी पापलाई स्वीकार गर्छौँ, पाप क्षमा माग्छौँ, तर भोलिको दिन हामी त्यो परीक्षामा पाल्ने स्रोतहरूलाई चाहिँ हामीले निमित्तान्न पारेका हुँदैनौँ। हेर्नुहोस् है, हामी रुन्छौँ, कराउँछौँ, प्रभु मेरो पापको लागि क्षमा दिनुहोस् भन्छौँ, तर हाम्रो जीवनमा त्यस्ता स्रोतहरू हुन्छन् जुन स्रोतले चाहिँ हामीलाई हरेक समय परीक्षामा पारिरहेको हुन्छ। त्यस्तो स्रोतहरूको किल्ला चाहिँ हामी भत्काउँदैनौँ। एकजना पास्टरले एकजना आफ्नो मण्डलीको जवान छोराले प्रार्थना गरेको जहिले सुन्नुहुन्थ्यो अरे, जहिले एउटै प्रार्थना गर्ने अरे, यसो भन्ने अरे प्रार्थनामा, प्रभु परमेश्वर यो मेरो जीवनमा भएको कालो जालो हटाइदिनुहोस् भन्थ्यो अरे। अर्को दिन पनि आउने अरे, प्रभु यो मेरो जीवन भएको जालो चाहिँ तपाईँले हटाइदिनुहोस् भनेर। एक दिन त पास्टरलाई साह्रो रिस उठेछ, प्रभु यो छोराको जीवनको जालो मात्र होइन माकुरै मारिदिनुहोस् भन्दै हो। अब माकुरै मरेपछि त जालो नै हुँदैन नि भनेर प्रार्थना गर्नुपर्छ। धेरैचोटि हामी पनि प्रभु पाप क्षमा गरिदिनुहोस्, पाप क्षमा गरिदिनु। भोलिको दिन गएर बडो राम्रो तरिकाले पाप त क्षमा भयो भने पाप गरिरहेको छु है। त्यो पाप मात्र होइन प्रिय, पाप स्वीकार मात्र आवश्यक होइन। पाप स्वीकार चाहिँ पहिलो कदम हो प्रिय। त्यसपछि हामीले गर्नुपर्ने धेरै कामहरू छ, धेरै कार्यहरू छ। यसकारण त्यसको निम्ति चाहिँ तयार हुनुपर्छ। यहाँ के गरेको छ उनीहरूले? अरू जातिहरूबाट आफूलाई अलग पारेको छ। किनभने परमेश्वरले इजरायल जातिलाई चाहिँ एउटा स्पेसल विशेष जातिको रूपमा सुन्नु भएको थियो है। पहिलो कोरिन्थीमा पावलले यसरी भन्नुहुन्छ, अन्य जातिसँग तिमीहरूको के सम्बन्ध? पापीहरूसँग है, विश्वास नगर्नेहरूसँग तिमीहरूको के सम्बन्ध? अन्य जातिहरूसँग एउटै जुवामा ननालियो भनेर भन्नुहुन्छ। यसकारण उनीहरू प्रायश्चितको लागि तयार हुँदै गर्दाखेरि हामी अन द स्पोट मलाई चाहिँ के अगुवाई भयो अरे, मलाई चाहिँ के को लागि? उपवासको लागि अगुवाई भयो, 40 दिनको लागि प्रार्थनाको लागि अगुवाई भयो, मलाई चाहिँ यो कुराको लागि अगुवाई भयो, मलाई चाहिँ त्यो केटीलाई विवाह गर्नको लागि अगुवाई भयो, मलाई चाहिँ त्यो केटा मन पर्यो त्यो अगुवाई भयो भनेर हामी पुरा परमेश्वरलाई दोष लगायौँ। तयारी पनि चाहियो। प्रायश्चितको लागि उनीहरूले कति तयारी गरेको छ हेर्नुहोस् त। तयारी उनीहरू प्रायश्चित भित्र छिर्नुभन्दा जानुभन्दा अगाडि उनीहरू तयार भएको छ। उनीहरूले साङ्केतिक रूपमा तयार भएको छ, शारीरिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा, मानसिक रूपमा उनीहरू तयार भएको छ। हरेक कुरा तयार भयो, उनीहरूले प्रायश्चितमा छिरेको छ। अब हामी यहाँ देख्न सक्छौँ प्रायश्चित एउटा अचम्म लाग्दो कुरो। मैले अघि पनि तपाईँहरूले भने प्रायश्चितको लागि उनीहरूले परम्परालाई के गरेको छैन? फलो गरेको छैन, पछ्याएको छैन, फलो गरेको छ। उनीहरूले प्रायश्चित गर्दै गर्दा उनीहरूले के गर्नु पर्थ्यो? उनीहरूले रगत चढाउनु पर्थ्यो, उनीहरूले बलिदान दिनु पर्थ्यो। तर उनीहरूले त्यो परम्परालाई नपछ्याइकन साँचो हृदयले चाहिँ उनीहरूले पश्चाताप गरेको छ। तपाईँले नेहमिया 9देखि 3 पदसम्म तपाईँले 4वटा चरणहरू देख्नुहुन्छ। त्यो चरणहरू लेख्नुहोस् अनि हामी वचनलाई लिइराख्छौँ। लेख्नुहोस् तपाईँले। पहिलो चाहिँ प्रायश्चितको महसुस।
उनीहरू आफैले महसुस गरेको छ हामीले पश्चाताप गर्नुपर्छ, प्रायश्चित गर्नुपर्छ भनेर। कसैले जबरजस्ती गरेको छैन। 9:1 तपाईँले त्यही कुरा देख्नुहुन्छ। दोस्रो चाहिँ प्रायश्चितको जन्म भएको छ। त्यसपछि प्रायश्चितको जन्म भएको छ 9:2 तेस्रो चरण चाहिँ प्रायश्चित चाहिँ पूर्ण भएको छ। चौथो चाहिँ प्रायश्चित चाहिँ धर्मशास्त्र प्रतिको प्रत्युत्तर, जहिले पनि बाइबलसँग सम्बन्धित हुनुपर्छ है। हाम्रो प्रायश्चित चाहिँ यो चाहिँ 9:3 देख्नुहुन्छ। यहाँ तपाईँले देख्नुभयो, तपाईँले यहाँ देख्नुभयो अन द स्पोट केही पनि हुँदैन। अन द स्पोट केही पनि हुँदैन, त्यसको लागि तयारी चाहिन्छ। पवित्र आत्माले बोल्यो भनेर जे पाए त्यही नगर्नुहोस्। पवित्र आत्माले अगुवाई गर्यो भनेर जे पाए त्यही नगर्नुहोस्। मैले एउटा न्युज पढेको थिएँ, अमेरिकामा एकजना मण्डलीको विश्वासी एकजना स्त्रीले $2 लाख चोरेको थियो अरे के। अनि पुलिसले समात्यो अरे। पुलिसले समातेर जेलमा किन यो गरेको भन्दा त मलाई पवित्र आत्माले अगुवाई गर्नुभएको भन्छ अरे कि। अन द स्पोट केही पनि हुँदैन। प्रियहरू, तपाईँलाई थाहा छ, मैले वचन बोल्नको लागि हप्ताभरि प्रत्येक दिन तयार गर्नुपर्छ। अब मैले यो भन्न सक्दिनँ परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ, म एकैचोटि शनिबार ड्याममै गएर बोलिदिन्छु, जे मन लाग्यो त्यही बोलिदिन्छु भनेर हुँदैन। तयारी चाहिन्छ, त्यसको लागि तयारी चाहिन्छ। प्रायश्चित पनि त्यही हो। एकैचोटि प्रायश्चित नगर्नुहोस्। एकैचोटि त्यो गुवा र गुङ्गु रुने, कराउने, आँसु झार्ने, सिगान झार्ने, छाती पिट्ने नगर्नुहोस्। तयारी गर्नुहोस्। जे पनि गर्दै हुनुहुन्छ परमेश्वरको अगुवाई खोज्नुहोस्। तपाईँको जे पनि तपाईँले निर्णय गर्दै हुनुहुन्छ नि, परमेश्वरसँग समय बिताउनुहोस्, बाइबलमा समय बिताउनुहोस्, परमेश्वरको इच्छालाई जाँच्नुहोस्, परमेश्वरको वचनलाई बुझ्नुहोस्। त्यतिकै हावा एउटा भनाइ छ नि, हलो भनेर चलो भन्छ नि, त्यस्तो नगर्नुहोस् तपाईँले है। अनुसार प्रभु, म यो समय विशेष प्रार्थना गर्दछु। तपाईँले जसरी प्रभु हामीलाई डोर्याउँदै हुनुहुन्छ, साँच्चै प्रभु हामीले विगतमा धेरै भुल गल्तीहरू गरेका छौँ। हाम्रो पिता पुर्खा, हाम्रो घर घराना हो प्रभु, हाम्रा अघिल्ला पुस्ताहरूले तपाईँको विरुद्ध पाप अपराध हो प्रभु, व्यवस्थाविहीन हो प्रभु, विभिन्न कामहरू गरेका होलान्। म प्रार्थना गर्दछु, तपाईँले हामीलाई प्रायश्चिततिर डोर्याउँदै हुनुहुन्छ। तपाईँले हामीलाई हाम्रो आत्मामा नवीकरणतिर डोर्याउँदै हुनुहुन्छ। तपाईँले हामीलाई आत्मामा नयाँ तुल्याउँदै हुनुहुन्छ, आत्मामा नयाँ बनाउँदै हुनुहुन्छ प्रभु। हो, म तपाईँलाई धन्यवाद दिँदछु। हो प्रभु, हाम्रो टुटेका सम्बन्धहरूलाई हामी जोड्न चाहन्छौँ। हो प्रभु, तपाईँ हाम्रो भत्किएका भग्नावशेषहरूलाई, पर्खालहरूलाई प्रभु हामी पुनर्निर्माण गर्न चाहन्छौँ। तपाईँले हामीलाई डोर्याउनुहोस्। जसरी सयौँ वर्ष अगाडि नेहेमियाको समयमा हरेक इजरायली जातिहरूलाई प्रायश्चिततिर, नवीकरणतिर, आत्मिकी जागृतितिर, हो प्रभु, आत्मिकी रूपान्तरणतिर डोर्याउनु भयो। म बिन्ती गर्दछु, आज हाम्रो मण्डलीमा, आज हाम्रो सम्प्रदायमा, आज हाम्रो जातिहरूमा त्यो आत्मिकी नवीकरण, हो प्रभु, आत्मिकी जागृति, हो आत्मिकी रूपान्तरणको आवश्यकता छ। हो प्रभु, म प्रार्थना गर्दछु त्यो रूपान्तरणको लागि, म प्रार्थना गर्दछु आत्मिकी पुनर्निर्माणको लागि प्रभु। हालेलुया, हालेलुया, धन्यवाद छ प्रभु, धन्यवाद छ प्रभु, धन्यवाद छ। म प्रभु विशेष तपाईँलाई धन्यवाद दिँदछु। आजको दिन प्रभु, तपाईँले हाम्रो आत्मामा नयाँ तुल्याउँदै हुनुहुन्छ, आत्मामा हामी प्रत्येकलाई नवीकरण गर्दै हुनुहुन्छ। हो प्रभु, आज हामीले भत्किएका पर्खालहरूलाई देख्न सकौँ। हो, आज हामी आत्मामा प्रभु, हो हामी निष्क्रिय छौँ भने, आत्मामा हामी भत्किएका छौँ भने, हाम्रो आत्मिक क्षेत्रहरू प्रभु टुटेका फुटेका छन् भने, तपाईँले प्रभु हामीलाई प्रायश्चितद्वारा, हो प्रभु, हाम्रो पाप स्वीकारोक्तिद्वारा हामीलाई तपाईँको सम्बन्धमा फेरि जोड्नु भएको होस्। हाम्रो घर घरनाहरूलाई प्रभु तपाईँको सम्बन्धमा लिएर आउनको निम्ति हामी प्रत्येक मण्डलीलाई तपाईँले जोड्नु भएको होस्। हामी प्रत्येकलाई चलाउनु भएको होस्, तपाईँको राज्यको निम्ति खटाउनु भएको होस्। म तपाईँलाई फेरि पनि
यो सुन्दर समयको लागि, यो वर्षको लागि प्रभु धन्यवाद दिँदछु प्रभु। तपाईँले हामी प्रत्येकलाई अघिल्लो भागमा अनि अगाडिको भागमा प्रभु सहायता गर्नुभएको छ। हामी आशिषको प्रार्थनामा जानेछौँ। तपाईँ हामी प्रत्येक रहनुभएको, जसरी अहिलेसम्म तपाईँले हामीलाई रहेर सहायता माग गर्नुभयो। सबै कुराहरू प्रभु तपाईँको हातमा सुम्पँदै माग्दछौँ प्रभु यीशु ख्रीष्टको नाममा। हुन्छ, हामी आशिषको प्रार्थनामा जानेछौँ र आशिषको प्रार्थनामा सञ्चालिकाज्यूलाई दिन चाहन्छु र तपाईँहरू जो जति यो माध्यमहरूबाट परमेश्वरको वचन सुनिरहनु भएको छ, तपाईँहरू सम्पूर्णलाई जय मसीह। तपाईँहरू प्रत्येकलाई परमेश्वरले आशिष दिनुभएको छ।